नमस्कार सम्पूर्णलाई मेरो छोटो भ्लगमा स्वागत छ। र म चाहिँ आज तपाईहरुलाई हाम्रो रम्बा 2 पाल्पा फोक्सिङकोटमा रहेको अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर र सम्पूर्ण ठाउँहरू, गाउँठाउँहरू राम्रोसँग छर्लङ्ग देख्न सकिने एउटा सुन्दर ठाउँ जसको नाम रहेको छ मुलाबारी। मुलाबारी भन्ने ठाउँ चाहिँ मैले देखाउन गइराखेको छु। यो चाहिँ हाम्रो मुलाबारी भन्ने चाहिँ एउटा पिकनिक स्पोट र पर्यटकीय स्थलको लागि चाहिँ अत्यन्तै राम्रो ठाउँ रहेको छ। र यो चाहिँ देख्न सक्नुहुनेछ स्मार्टको टावर रहेको छ। स्मार्टको टावर धेरै वर्ष सञ्चालनमा आयो र अहिले चाहिँ बन्द अवस्थामा रहेको छ। र यो ठाउँमा चाहिँ खुला चौर रहेको, यहाँबाट रिम्गा लेक, पारीको डाँडा रिम्गा लेक पनि देख्न सक्नुहुनेछ। रिम्गा लेक पाल्पाकै अग्लो डाँडामा परिचित रहेको रिम्गा लेक पनि देख्न सकिने र सम्पूर्ण गाउँठाउँहरू पनि राम्रोसँग देख्न सकिने, साथसाथै अत्यन्तै सुन्दर ठुलो खुला चौर भएको कारणले गर्दाखेरि पिकनिक स्पोटको लागि पनि अत्यन्तै राम्रो मानिन्छ यो ठाउँलाई। तर अलिकति बाटोको समस्या रहेको कारणले गर्दाखेरि चाहिँ जति यसको चाहिँ चर्चा परिचर्चा हुनुपर्ने त्यो हुन सकेको छैन। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्णलाई चाहिँ हाम्रो मुलाबारीमा चाहिँ स्वागत छ। हस्त, धन्यवाद।